साथीहरु आज हामी यो ppmo को वेबसाइटमा कसरी आफ्नो फर्म दर्ता गर्ने भन्ने कुरा हामी सिक्न गइरहेका छौं। दोस्रो चरणमा हामी कसरी बिडिङ गर्ने भन्ने कुरा हाम्रो दोस्रो एपिसोडमा बनाउने छौं। अहिले चाहिँ हामी हालसालमा तत्कालको लागि कसरी चाहिँ हामी ppmo मा दर्ता हुने, हाम्रो फर्मलाई कसरी चाहिँ यो ppmo को वेबसाइटमा दर्ता गर्ने, हामी चाहिँ यो ई-बिडिङ को लागि भन्ने कुरा आज हामी सिक्न गइरहेका छौं। सर्वप्रथम त हामीले यो bolpatra.gov.np भन्ने /EGP भन्ने एउटा तपाईको वेबसाइट खोल्न पर्यो सबैभन्दा पहिला। अब यहाँ यसरी bolpatra.gov.np यो वेबसाइट खोल्ने यस्तो आउँछ। यहाँ हामीले सुरुमा अहिले हामी कसरी रजिस्टर गर्ने भन्ने कुरा सिक्न गयौं। त्यसैले रजिस्टर न्यू युजरमा क्लिक गर्ने। यस्तो आइसकेपछि अब हाम्रो यहाँनेर यो स्क्रिन डिस्प्ले हुन्छ। अब यहाँ हामीले चाहिँ अर्गनाइजेसन डिटेल भर्ने हो यहाँ सुरुमा। अब हामी अर्गनाइजेसन डिटेल भर्दै जान्छौं। यो कन्ट्री अफ रजिस्ट्रेसन कुन देशमा चाहिँ रजिस्टर भएको हाम्रो यो फर्म, हाम्रो यो ठेक्काको फर्म। अब हाम्रो नेपाल नै हो अभियसली, हामी त्यसैले यहाँ नेपाल सिलेक्ट गर्छौं। कम्पनी रजिस्ट्रेसन नम्बर, जस्तै कम्पनी दर्ता गर्दै गर्दा तपाईको कम्पनी रजिस्टरको कार्यालयमा कम्पनी दर्ता गर्नुभएको हुन्छ। त्यहाँनिर तपाईको लेखेको हुन्छ कम्पनी दर्ता नम्बर, अथवा त्यहाँ छैन तपाईले सिधै घरेलुमा दर्ता गर्नु भएको छ भने घरेलुको दर्ता नम्बर लेख्नु पर्यो यहाँनेर। मानौ मैले लेट यो सपोज यो चाहिँ मैले तपाईलाई प्र्याक्टिस गराउनु हुनाले मैले यहाँ लेख्दै छु। यो चाहिँ दिएलाई त रजिस्ट्रेसन डेट कहिले चाहिँ रजिस्टर गर्नु भएको थियो त्यहीँनेर तपाईको कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्नुभएको हो भनेपछि त्यहीँनेर हुन्छ तपाईको दर्ता मिति। घरेलुको मा मात्रै दर्ता गरेको, कम्पनी रजिस्टर कार्यालयमा दर्ता गरेको छैन भने घरेलुको दर्ता मिति यहाँनेर हाल्नु पर्ने हुन्छ हैन। तपाईहरुले यहाँ छानेर हाल्नुस्। अर्गनाइजेसनको नाम के हो त? अर्गनाइजेसनको नाम तपाईहरुको के कन्स्ट्रक्सन हुन्छ। मैले मानौ नेपाल कन्स्ट्रक्सन लेखे। हैन, नेपाल कन्स्ट्रक्सन प्राइभेट लिमिटेड। यो चाहिँ तपाईको लागि लेट आफ्नो यहाँ कन्स्ट्रक्सनको नाम लेख्नु। अर्गनाइजेसन टाइप यहाँ तपाईले प्रोप्राइटरशिप लेख्नु होला। प्राली हो भने प्रोप्राइटरशिप, अथवा तपाईको प्राली बनाउनु भएको छैन, घरेलुमा दर्ता गरेर सिधै कन्स्ट्रक्सन मात्रै लेख्नु भएको छ, प्राइभेट लिमिटेड लेख्नु भएको छैन भने त्यहाँ प्राइभेट हाल्दिनुस्। अब प्राली लेख्नु भएको छ भने प्रोप्राइटरशिप हाल्नुस्। यहाँनिर नलेखे पनि हुन्छ, डिस्क्रिप्सन नलेखे पनि हुन्छ, लेख्नु पर्दैन, आवश्यकता छैन, पछि सचाउनु हुन्छ। अब यहाँनिर यो जुन टिक्ला हुन्छ यो कम्पलसरी भनेको छ। नम्बर अफ इम्प्लोइज, कतिजना कामदार छन् हाम्रो संस्थामा त्यो लेख्ने हो। मैले 10 लेखेँ। क्याटेगोरी अफ इन्ट्रेस्ट भन्नाले तपाईको कुन क्षेत्रमा तपाईलाई इन्ट्रेस्ट छ काम गर्नलाई त्यो भन्दैछ हैन। हामी कन्स्ट्रक्सन वर्क लेख्छौं। भ्याट प्यान नम्बर, यहाँनिर हाम्रो भ्याट नम्बर प्यान नम्बर के छ जो हामीले यहाँनिर लेख्ने हो। अब मानौ 60428869 यो मैले लेटमा यो चाहिँ यतिखेर तपाईको भ्यालिडेट हुँदैन। यो चाहिँ हाम्रो आईआरडी सँगै ppmo ले कोअर्डिनेसन गरेर भरै भ्यालिडेट गरिदिन्छ हैन। यो अहिले यतिकै हुन्छ, यसले केही फरक पार्दैन, यसले लेख्दिने छोड्दिने। अब तपाईको यो अफिस एड्रेस भन्दैछ कन्ट्री, अब हाम्रो नेपाल हैन। एड्रेस लाइन कहाँ बस्नुहुन्छ नेपालको भन्नाले मानौ म चाहिँ
उदयपुर। अब तपाईँको आफ्नो ठाउँ हाल्नु होला, कहाँ दर्ता भएको छ संस्था, अब कुन प्रदेशमा छ छान्नु होला। मेरो 1 नम्बर प्रदेश भएको 1 नम्बर लेखेँ। डिस्ट्रिक्ट मेरो उदयपुर, तपाईँको आफ्नो लेख्नुहोस्। कुन गाउँपालिका, मेरो बेलटार बसा भएकोले यो लेखेँ, तपाईँ आफ्नो लेख्नुहोस्। बिडिसी त अब त्यो भएपछि परेन। अनि फ्याक्स नम्बर छ भने फ्याक्स नम्बर लेख्नुहोस्। अर्गनाइजेसन इमेल आइडी, यदि यो संस्थाको तपाईँले इमेल आइडी बनाउनु भएको छ भने त्यो इमेल आइडी यहाँ हालिदिनुहोस्। अब एउटा कन्ट्याक्ट नम्बर होइन, कन्ट्याक्ट नम्बर लेखिदिने भइहाल्यो आफ्नो तरिकाले। कन्ट्याक्ट नम्बर 2 मा नलेख्दा अब लेख्नु पर्दैन, लेख छ भने हालिदिँदा पनि हुन्छ, न एउटा भए पुग्छ। अहिले नेक्स्ट गरिदिने यसलाई। नेक्स्ट गरिदिइसकेपछि यहाँ पर्सनल डिटेल आउँछ। हेर्नुहोस्, यो भनेको तपाईँको अघि यो अर्गनाइजेसन संस्थाको विवरण थियो, अब व्यक्तिगत विवरण। मिस्टर हो कि मिस हो कि डक्टर हो कि के हो त्यो लेख्नुहोस्। म चाहिँ मिस्टर महेश, आफ्नो नाम लेख्नुहोस् तपाईँ। मिडल नेम भनेकोले बहादुर कुमार त्यस्तो छ भने लेख्न मिल्छ। अन्तिममा भनेको थर लेख्ने राई। अब यो तपाईँको यो भनेको तपाईँ के हो त यो फर्मको, प्रोप्राइटर हो नि त, प्रोप्राइटर लेख्नुहोस्। कन्ट्याक्ट नम्बर आफ्नो लेख्नुहोस्। अर्को पनि तपाईँसँग दोस्रो कन्ट्याक्ट नम्बर छ भने त्यो पनि लेख्नुहोस्। अब इमेल लेख्नुहोस्, इमेल आइडी होइन, इमेल आइडी इमेल आइडी हाल्नु पर्यो तपाईँले। मैले मेरो इमेल आइडी हालेँ होइन। gmail.com। अब अर्को इमेल एड्रेस छ भने अर्को इमेल एड्रेस पनि लेख्न मिल्यो। युजर नेम के राख्ने त तपाईँ होइन, युजर नेम के राख्ने। अब तपाईँको भोलिको दिनमा यो ppmo को वेबसाइट खोल्दाखेरि तपाईँको यो युजर नेम काम लाग्छ। युजर नेम के राख्ने, जस्तै मानौँ मैले मान राखेँ उदयपुर भन्ने मैले राखेँ। तपाईँले आफ्नो तरिकाले राख्नुहोस्। यहाँ एभाइलेबल छ कि छैन यहाँ देखाउँछ, युजर नेम इज एभाइलेबल भन्छ, यहाँ एभाइलेबल छ होइन। ल ठिक। अब पासवर्ड तपाईँले एकदम पासवर्ड चाहिँ अब स्ट्रङ टाइपको राख्नु पर्यो। पासवर्ड सकेसम्म अब यस्तो भन्छ नि यहाँनिर तपाईँको # अथवा US डलरको साइन यस्तो चाहिँ कम्तीमा एउटा हुनु पर्यो होइन। अनि 6 वटा हुनु पर्यो कम्तीमा पासवर्डको डिजिट्सहरू, अक्षर भनौँ अथवा नम्बर 6 वटा। त्यहाँ चाहिँ एउटा क्यापिटल लेटर कम्पलसरी र यस्तो एउटा सिम्बल चाहियो। हो त्यस्तो मिलाएर एउटा पासवर्ड क्रिएट गर्नुहोस्। मैले जस्तै गरेँ। यो पासवर्ड फेरि यही गर्नुहोस् यो यसैलाई। यो भइसकेपछि पछि हाम्रो अकाउन्टमा केही प्रब्लम आयो खण्डमा बेलामा यो सेक्रेट क्वेसनले काम गर्छ। त्यसै गरी यो सेक्रेट क्वेसन तपाईँ टक्क यो आफै मिलाएर राख्नुहोस्। यत्रो हुन्छ आफै छान्नुहोस्। मैले चाहिँ वाट इज योर पेट नेम छ मैले यहाँ राखेँ, भोटे भनेर लेखेँ होइन। अब यति भइसकेपछि यो कम्प्लिट भइसकेपछि आई एम नट अ रोबोट भनेर यहाँ क्लिक गर्नुहोस् तपाईँले क्याप्चामा रिक्याप्चामा। यति भइसकेपछि तपाईँको अब नेक्स्टमा जानु। अब हाम्रो अर्गनाइजेसन डिटेल भयो, पर्सनल डिटेल भयो। अब डकुमेन्ट राख्नु पर्यो तपाईँले। यो डकुमेन्ट चाहिँ तपाईँको यहाँनिर अगाडि नै तपाईँले तयार पारेर राख्नुपर्ने हुन्छ। जस्तै यहाँ मैले अगाडि नै PDF फाइल क्रिएट गरेर राखेको छु भरे हेर्नलाई सजिलोको लागि। यसरी नै तपाईँको आफ्नो डकुमेन्टको जस्तै कम्पनी रजिस्ट्रेसन कार्यालयको त्यो सर्टिफिकेट त्यो छैन भने घरेलुको, अनि तपाईँको ट्याक्स रजिस्ट्रेसन भन्नाले त्यो ट्याक्सको जुन कर कार्यालयबाट दिएको हुन्छ प्रमाणपत्र त्यसलाई PDF फाइल बनाएर त्यसलाई राख्नु पर्यो। अनि पावर अफ एटर्नी भनेको तपाईँ
पावर अफ एटर्नी भनेको तपाईँको यहाँनिर यो स्याम्पल चाहिँ क्लिक गर्नुहोस्, यो एउटा फर्म आउँछ, त्यसैलाई तपाईँको सचाएर अथवा त्यसैलाई हेरेर त्यसैको आधारमा तपाईँले एउटा स्याम्पल छ यहाँ त्यो बनाएर यहाँ राख्नुपर्छ। त्यसलाई पिडिएफ फाइल बनाउनुहोस्, स्क्यान गरेर। आजकल त अब तपाईँको मोबाइलबाटै क्लियर स्क्यानरहरू भन्ने छ, धेरै स्क्यानरहरू छ, एडोब स्क्यानर भन्ने पनि छ, तिनीहरूले स्क्यान गरेर तपाईँको लेस देन 1 MB 1 MB भन्दा तपाईँको डकुमेन्ट्स एउटा डकुमेन्ट्स चाहिँ 1 MB भन्दा सानो हुनु पर्यो। भन्नाले 3टा डकुमेन्ट्स फाल्टो गरेर 3 MB भन्दा सानो हुनु पर्यो, त्यसरी गर्ने हो। अब हामी यहाँनिर चुज गर्छौँ, यहाँनिर सुरुमा रजिस्ट्रेसन सर्टिफिकेट होइन, अब मैले यहाँनिर थाहा पाउने गरेर राखेको छु, त्यही भएर राखेँ रजिस्ट्रेसन। ट्याक्स रजिस्ट्रेसन भन्नाले यो तपाईँको ट्याक्स अफिसले दिएको सर्टिफिकेट, यो राख्ने, यो राखौँ। तपाईँले आफैले पावर अफ एटर्नी भने नि अघि मैले तपाईँलाई स्याम्पल हुन्छ, यहीँबाट हेर्नुहोस्, राखिदिनुहोस्। यो पनि यति भइसकेपछि अब यहाँ के गर्ने, आई हेभ रिड अन्डरस्टुड, यो हाम्रो यो छ नि उनी टर्म्स एन्ड कन्डिसनहरू शर्तहरू मैले पालना गरेँ, मैले पढेँ, ओके ठिक छ भन्ने हुन्छ। यहाँनिर ओके गरिदिउँ, त्यस पछाडि रजिस्टर गरेर रजिस्टरमा क्लिक गरिदिनुहोस्, क्लिक गर्नु। ए भइसकेपछि युजर सक्सेसफुल्ली रजिस्टर विथ युजर लगइन आइडी होइन उदयपुर। तपाईँको यति भइसकेपछि चाहिँ त्यो अघिको इमेल एड्रेसमा गएर लिङ्कमा क्लिक गरिदिनुपर्छ। अनि त्यो तपाईँलाई अब 12देखि 24 घन्टासम्म लाग्न सक्छ तपाईँको भेरिफाई भइसकेपछि। इमेल तपाईँको इमेल एड्रेसमा चाहिँ तपाईँको अकाउन्ट भेरिफाई भयो भन्छ। अनि त्यस पछाडि अघि हामीले जुन युजर नेम यसरी राखेको थियौँ त्यो युजर नेम र पासवर्ड हामीले अघि राखेको थियौँ त्यो राखेर लगइन गरेपछि तपाईँको कस्तो आउँछ भनेपछि यस्तो आउँछ। यस्तो टाइपको ड्यासबोर्ड आउँछ। अनि अब बिड कसरी गर्ने भन्ने कुरा चाहिँ अर्को एपिसोडमा, अब लगभग 3-4 दिन पछि अर्को एपिसोडमा कुरा गरौँला। हस्, धन्यवाद।